नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण पनि श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर एकको नामबाट चिनिन थालेको छ। यही पूर्वमा पर्ने मरणका गतिविधिहरूलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। सरकारको तर्क आफ्नै, व्यापारीका आफ्नै। अहिले यो देशमा जाने बुझेका पढेका व्यक्ति अर्थमन्त्री बनेका छन्। कहाँ कस्ता झर्छ र त्यसले राजस्वको भण्डार भर्छ उनलाई राम्रै हेका छ। तर यसपटक उनी शेयर बजारको विषयलाई लिएर भने विवादमा तानिए। अहिले उनले ल्याएको नीति गलत हो भन्दै व्यापारीहरूले अडान लिँदा विराटनगर भन्सार कार्यालयको यार्ड कन्टेनरले भरिएका छन्। देशभरका भन्सार कार्यालयहरूले सन्दर्भ मूल्य सूची लागू गरेपछि आयातकर्ताहरू आफूले ल्याएको माल वस्तु छुटाउन जान छोडेका छन्। भन्सार अधिकारीहरू, नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधि, भन्सार विज्ञहरूलाई राखेर तयार गरिने सन्दर्भ मूल्य सूचीप्रति आयातकर्ता, व्यापारी र उद्योग वाणिज्य संघका प्रतिनिधिहरूले असहमति जनाएका छन्। प्रत्येक घण्टा विभिन्न वस्तुको मूल्य उतार चढाव हुने गरेकोले पनि सन्दर्भ मूल्य सूची व्यवहारिक नभएको र चिनी र मरिचमा गरिएको मूल्यको मूल्याङ्कन धेरै नै फरक भएको भन्दै आयातकर्ताहरूले चिनी र मरिच नछुटाउँदा भन्सार यार्ड कन्टेनरहरूले भरिएका छन्। भन्सार कार्यालय र आयातकर्ताहरू आफ्नै अडानमा हुँदा कन्टेनरहरू तत्कालै छुट्ने अवस्था भने देखिएको छैन। तर यो प्रसङ्ग अघि साताभरका घटनाक्रमहरू साप्ताहिक गतिविधिमा। मोरङमा सञ्चालित 20 वर्ष पुराना सार्वजनिक सवारी साधनहरू स्वयं गाडी धनीहरूले नै हटाएका छन्। ट्राफिक प्रहरीको समन्वयमा स्वयं गाडी धनीहरूले विराटनगर जोगबनीमा चल्ने 2 दर्जन र रङ्गेली रुटको 6 वटा गरी 30 वटा गाडीहरू हटाएको जिल्ला ट्राफिक प्रहरी कार्यालय विराटनगरले जनाएको छ। यसरी हटाइएका सवारी साधनहरूको राम्रो सामान झिकेर कबाडीमा पठाइएको यातायात व्यवसायीहरूले बताएका छन्। 20 वर्षे एउटा बस करिब 1.5 लाख रुपियाँमा कबाडीमा बिक्री हुने उनीहरूले बताएका छन्। सरकारले 20 वर्ष पुराना सार्वजनिक सवारी साधन हटाए पनि अझै पुराना र थोत्रा गाडीहरू कच्ची सडक भएको मोरङका ग्रामीण क्षेत्रमा सञ्चालित भइरहेका छन्। यस्ता गाडीहरूमा न त झ्याल नै हुन्छ, न त सिटको राम्रो व्यवस्था नै छ। सरकारले 20 वर्ष गाडी हटाउने मात्र होइन, पुराना र थोत्रा गाडीहरूको मर्मत सम्भार गरी यात्रु मैत्री बनाउन अनुगमन गर्नुपर्ने यात्रुहरूले बताएका छन्। स्थानीय तह वडा सदस्यहरूले मेयर, उपमेयर र प्रमुख उपप्रमुख बाहेक वडाध्यक्षलाई तलब सुविधा दिन नहुने माग गरेका छन्। 1 नम्बर प्रदेशका वडा सदस्यहरूले वडाध्यक्षलाई तलब दिने भए आफूहरूलाई पनि तलब दिनुपर्ने माग गर्दै आन्दोलन गर्ने चेतावनी दिएका छन्। महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाका मेयर, उपमेयर, प्रमुख, उपप्रमुख र वडाध्यक्षहरूको तलब सुविधा तोक्ने अधिकार संविधान अनुसार प्रदेश सरकारलाई रहेको छ। आफूहरू पनि जनताबाट चुनिएर आएकोले आफूहरूलाई पनि तलब सुविधा तोक्न माग गर्दै नभए सामूहिक राजीनामा दिने चेतावनी सहित 1 नम्बर प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयमा ज्ञापन पत्र बुझाएका छन्। वडा सदस्यहरूले मिटिङ भत्ता मात्र पाउने बताइएपछि 1 नम्बर प्रदेशका 200 वडा सदस्यहरूको भेलाले सङ्घर्ष समिति नै गठन गरेको थियो। एकातिर तलब सुविधा नदिने र अर्कोतिर वडाध्यक्षहरूले मिटिङ नै नबसी निर्णयमा सही मात्र गर्न लगाउने गरेको आरोप वडा सदस्यहरूले लगाएका छन्। एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले विदेशी र स्वदेशी लगानी भित्र्याउन प्रदेश सरकारले लगानी मैत्री कानून बनाउने बताउनु भएको छ। लगानी बोर्डले विराटनगरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले 3 तहको निर्वाचनपछि मुलुक अब विकास र आर्थिक समृद्धिका लागि अघि बढेकोले लगानी भित्र्याउन कानून बनाइने बताउनु भयो। उहाँले आर्थिक सम्पन्नता नै 1 नम्बर प्रदेशको मुख्य एजेन्डा रहेको बताउँदै लगानी प्रवर्धन ऐन ल्याइने र विकास निर्माणलाई तीव्रता दिने जानकारी दिनुभयो। लगानी बोर्डको उद्देश्य लगानीको क्षेत्रहरू र कानूनी अडचनबारे जानकारी दिन लगानी बोर्डले प्रत्येक प्रदेशमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। सो कार्यक्रममा लगानी बोर्डका प्रमुख कार्यकारी निर्देशक महाप्रसाद अधिकारीले 1 नम्बर प्रदेशमा तमोर हाइड्रो पावर, स्पेसल इकोनोमिक जोन, इन्डस्ट्रियल पार्क लगायतका क्षेत्रमा विदेशी लगानी भित्राउन सकिने जानकारी दिनुभयो। कार्यक्रममा 1 नम्बर प्रदेश मन्त्रीहरू, सांसदहरू, प्रदेश सचिवहरू, उद्योगी, व्यवसायी तथा राजनैतिक दलका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
प्राकृतिक स्रोत बाँडफाँडबारे प्रदेश सरकारले अग्राधिकार खोज्दा पूर्वमा नै पहिलो पटक सुरु गरिएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अन्तर्गत रुख कटान गर्ने कार्य मोरङमा स्थगित गरिएको छ। प्राकृतिक स्रोत बाँडफाँडबारे स्थानीय प्रदेश र संघीय सरकार बीच कानून निर्माण नभइसकेको भन्दै एक नम्बर प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले रुख कटान रोक्न निर्देशन दिएपछि मोरङका 24 वनमा रुख कटान गर्ने कार्य रोकिएको जिल्ला वन कार्यालय विराटनगरले सुनाएको छ। परम्परागत रूपमा वन जङ्गलको संरक्षण गर्दै आएका मोरङका वन उपभोक्ता समूहहरूले 4 अघिदेखि कार्ययोजना बनाई वैज्ञानिक वन व्यवस्थापन सुरु गरेका थिए। वन जङ्गलको दिगो व्यवस्थापनका साथै निरन्तर आय स्रोत हुने अध्ययनपछि साझेदारी वनबाट वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सुरु गरिएको थियो। जिल्ला वन अधिकृत डाक्टर विनोद देवकोटाले कार्ययोजना अनुसार जेठ महिनासम्ममा बुढो र धोद्रो परेको तथा अनावश्यक रुख काट्नै पर्ने धेरै दिनसम्म स्थगित गर्न नहुने बताउनु भयो। मोरङमा 55,000 हेक्टर वन क्षेत्र रहेको छ भने 95 सामुदायिक वन उपभोक्ता समितिलाई हस्तान्तरण गरिएको छ। एक नम्बर प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले 100 दिने कार्यक्रमको कार्ययोजनामा पहिलो प्राथमिकतामा प्रहरीको टेलिफोन नम्बर सहितको स्टिकर टाँच्ने कार्यक्रम राखेको छ। यसै गरी दोस्रो प्राथमिकतामा कानून निर्माण गरी प्रदेश सरकारको काम कारवाहीलाई सुनिश्चितता दिने कार्य गरिने जनाएको छ। एक नम्बर प्रदेशका करिब 11,00,000 घरमा प्रहरीको जानकारी सहितको स्टिकर टाँसिने तयारी सुरु गरिसकेको सो मन्त्रालयले जनाएको छ। विराटनगर स्थित मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा कार्ययोजना सार्वजनिक गर्दै आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले एक नम्बर प्रदेश सरकारको पहिलो प्राथमिकता सुरक्षाको अनुभूति दिने कार्य रहेको बताउनुभयो। उहाँले शहरी क्षेत्रमा 20 र ग्रामीण क्षेत्रभित्र 1 प्रहरी पुगिसक्ने वातावरण बनाउन प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउन बजेट विनियोजन गर्न लागिएको जानकारी पनि दिनुभयो। एक नम्बर प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले सुरक्षित प्रदेश पर्यटनको आधार, सुरक्षित यात्राका लागि सडक सुशासन कार्यक्रम लगायतका 12 सहितको 100 दिने कार्यक्रम ल्याएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले मन्त्रालयले संरचना सुधार गर्ने कार्यलाई प्रमुख प्राथमिकतामा राखेको बताउनु भएको छ। विराटनगरमा आयोजित कार्यालय प्रमुख निर्देशन कार्यक्रममा बोल्दै मन्त्री पण्डितले संघीयता अनुसार स्थानीय, प्रदेश र केन्द्र गरी 3 तहका सरकार बनिसकेकोले सेवा प्रवाहलाई सहज र सरल बनाउन विभिन्न कार्यालयहरूको हस्तान्तरण र समायोजन गर्न लागेको जानकारी दिनुभयो। उहाँले साउन 1 सबै कार्यालयहरू हस्तान्तरण गरेर समायोजन गरिसक्ने गरी कर्मचारीहरूको व्यवस्थापन गर्न लागिएको पनि बताउनु भयो। मन्त्री पण्डितले निजामती सेवा ऐन अनुसार सरुवा भएको ठाउँमा नजाने कर्मचारीलाई बर्खास्तगीसम्म गर्ने तयारी सरकारले गरिसकेको स्पष्ट पार्नुभयो। उहाँले स्थानीय सरकारलाई बलियो बनाउने कार्यमा लाग्न आग्रह गर्दै साउन 1 प्रदेश सरकार मातहत करिब 2,500 कर्मचारी खटाइसक्ने गरी रणनीति बनाउन लागिएको जानकारी दिनुभयो। सो कार्यक्रममा संघीय मामिला तथा सामान्य प्रशासन सचिव दिनेश थपलियाले सरकारले दिने सेवा र सुविधालाई वडा स्तरसम्म पुर्याउने गरी मन्त्रालयले प्रत्येक वडा कार्यालयमा न्यूनतम 2 कर्मचारी खटाइने रणनीति लिएको जानकारी दिनुभयो। भन्सार कार्यालयहरूले न्यून बिजकीकरण गरेर ल्याएको शङ्का लागेमा मूल्याङ्कनमा 5% नाफा दिएर भन्सार कार्यालयले नै खरिद गर्न सक्ने प्रावधान भन्सार ऐनमा उल्लेख गरिएको छ। तर भन्सार कार्यालय यसपटक आयातकर्ताले नछुटाएको चिनी र मरिच पनि खरिद गर्ने पक्षमा देखिएको छैन। आयातकर्ताहरू आयातित वस्तुको मूल्याङ्कन एकतर्फी नभई सहमतिमा हुनुपर्ने मागमा समेत देखिएका छन्। तर अचम्मको पक्ष के देखिएको छ भने कालो मरिच। वर्षभरिमा आम नेपालीले 1 मरिच खाइ नसक्ने घाम जतिकै छर्लङ्ग छ, तर यस आर्थिक वर्षमा मात्र 500 कालो मरिच नेपाल भित्रिएको छ। आखिर यो मरिच कसले खान्छ त? छिमेकी भारतीयहरूले कुरो प्रष्ट छ। सुपारीको कथाको अर्को अध्यायको रूपमा उभिएको मरिचको कथाबाट व्यापारीले प्रति केजी झन्डै 400 नाफा खान्छन्। यो खेलको खोजी गर्ने कि नगर्ने अर्थमन्त्रीज्यू? अब कन्टेनर प्रकरणसँग जोडिएर भित्रिएको मरिच प्रसङ्गले यो मुलुकमा के मात्र हुँदो रहेछ भन्ने पनि प्रश्न नै पारेको छ। विराटनगर भन्सार कार्यालयको यार्ड आयात गरिएका वस्तुहरू बोकेका ट्रक, कन्टेनर र लरीले भरिएका छन्। यार्ड भरिनुको कारण भने अचम्मको छ।
भन्सार कार्यालयले सन्दर्भ मूल्य सूची लागू गरेका कारण आयातकर्ताहरूले माल नछुटाएकोले भन्सार यार्ड भरिएको छ। आयातकर्ताले ल्याएको बिल अफ इन्भोइसका आधारमा वस्तुको मूल्याङ्कन गर्दै आएकोमा डाक्टर युवराज खतिवडा अर्थमन्त्री भएपछि भन्सार विभागले सन्दर्भ मूल्य सूचीको आधारमा आयातित वस्तुको मूल्याङ्कन गर्न थालेपछि आयातकर्ताहरूले माल छुटाउन बन्द गरेकोले भन्सार यार्ड भरिएको हो। प्रत्येक घण्टा वस्तुको मूल्य अन्तर्राष्ट्रिय बजारमा घटबड हुने गरेको बेलामा छ महिना अघिको सन्दर्भ मूल्य सूचीलाई नै आधार बनाएर वस्तुको मूल्याङ्कन गर्ने कार्य गैर जिम्मेवार र अनैतिक मात्र होइन अनाधिकृत व्यापारलाई बढावा दिने खालको भएको उद्योग संगठन मोरङका उपाध्यक्ष प्रदीप मुरारका बताउनुहुन्छ। सन्दर्भ मूल्य जुन चिजको कम छ व्यापारीहरूले त्यसमा एकदम मालामाल हुने भयो कि 10 रुपियाँ हाम्रो सन्दर्भ मूल्य किताबमा छ 20 रुपियाँको मालको भाव छ भने 10 रुपियाँमा मगाउने 10 रुपियाँ हुन्डीबाट पठाइदिने भन्सार चाहिँ त्यसमा 10 रुपियाँमा मात्रै लाग्ने भयो। यसले राज्यलाई ठुलो घाटा हुन्छ। म के भन्छु भने मेरो भनाइ एउटा मात्रै हो, वास्तविक मूल्य एक्चुअल भेल्युमा नै माल मगाउनुपर्छ र एक्चुअल भेल्युमा नै माल जाँचपास गर्नुपर्छ। यदि कुनै व्यापारीले वास्तविक मूल्यभन्दा कममा माल मगाएको छ भने हामीसँग भन्सारसँग धेरै टुलहरू छ, 5% दिएर खरिद गर्न सकिन्छ या पोस्ट अडिट गर्न सकिन्छ। माल जाँच पास भएपछि व्यापारीले कतिमा बिक्री गरेका छ, उसको खर्च कति छ, उसले कति मुनाफा लिएको छ, त्यो अडिट गरेर हामी उसलाई समात्न सक्छौँ। त्यो बेटर वे त्यो हो। यो सन्दर्भ मूल्य लगाउनु हुँदैन, यसले 2 नम्बर काम र प्यारल इकोनोमीलाई एकदम बढावा दिन्छ। भन्सार विभागले वर्षको 2 पटक मुलुकभरका भन्सार प्रमुख, भन्सार विभागका अधिकारीहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि तथा भन्सार विज्ञहरूलाई राखेर सन्दर्भ मूल्य सूची तयार पार्दछ। सन्दर्भ मूल्य सूचीमा करिब 3 लाख वस्तुहरूको अनुमानित मूल्य राखिएको छ। यसैलाई आधार बनाएर वस्तुको मूल्याङ्कन गरिएपछि विराटनगर भन्सार यार्डमा करिब 10 कन्टेनर चिनी र 5 कन्टेनर कालो मरिच रोकिएका छन्। अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य $350 प्रति मेट्रिक टन रहेको छ, तर सन्दर्भ मूल्य सूचीमा $460 प्रति मेट्रिक टन तोकिएको छ। भन्सार कार्यालय र आयातकर्ता बीच यही विवादका कारण चिनीको कन्टेनर भन्सार यार्डमा थन्किएको हो। सन्दर्भ मूल्य सूचीमा कालो मरिचको मूल्य $7,000 प्रति मेट्रिक टन रहेकोमा अहिले अन्तर्राष्ट्रिय बजारमा कालो मरिच $3,400 प्रति मेट्रिक टनमा किन्न पाइन्छ। भन्सार कार्यालयहरूले मौखिक निर्देशनका आधारमा सन्दर्भ मूल्य सूचीलाई मूल्याङ्कनको आधार बनाउन नहुने आयातकर्ता र नेपाल उद्योग वाणिज्य महासङ्घ लगायतका सङ्घ संस्थाहरूले बताइरहेका छन्। उनीहरूले खरिद मूल्य, जीएसटी बिल, बिल अफ एक्सपोर्टलाई आधार बनाएर मूल्याङ्कन गर्न आग्रह गर्दै आएका छन्। तर अर्थ मन्त्रालय भने न्यून बिजकीकरण गरेर भन्सार छल्ने कार्य भइरहेकोले सन्दर्भ मूल्य सूचीलाई नै मूल्याङ्कनको आधार बनाउने कुरामा दृढ देखिएको छ। उद्योग संगठन मोरङका उपाध्यक्ष प्रदीप मुरारका सरकारको सन्दर्भ मूल्य सूचीको वर्तमान नीतिले उल्टो अनाधिकृत व्यापार फस्टाउने दावी गर्नुहुन्छ। सन्दर्भ मूल्य सूचीलाई आधार बनाएर हुन्डी कारोबार बढ्ने र महँगो वस्तु सस्तोमा ल्याएर भन्सार छल्ने कार्य बढ्न सक्ने पनि बताउनुहुन्छ। झगडा गर्न सक्दैन सरकारसँग, प्यारल इकोनोमी खडा हुन्छ। अन्डर एभर इन्भाइस जुन यो विगतको वर्षमा एकदम न्यून भएर गएको थियो, फेरि त्यसको बोलबाला हुन्छ। अब म तपाईँले उदाहरणको रूपमै दिन्छु, त्यहाँ सन्दर्भ मूल्यमा जुत्ता भनेर छ, स्पोर्ट्स सु भनेर मूल्याङ्कन छ। अब स्पोर्ट्स सु चाइनिज 1000 रुपियाँमा पनि बन्छ, ब्रान्डेड 20,000मा पनि आउँछ। अब 20,000वालाले 1000मा मगाउँछ, 1000वाला बिचरा मार खान्छ, उसले 2000मा मगाउने मान्छेले मार खान्छ। त यो के छ भने सन्दर्भ मूल्य वास्तवमा करोडौँ आइटम छ, त्यसको सन्दर्भ मूल्य राख्न पनि साध्य हुँदैन। त्यो एउटै साडी भनेर मूल्याङ्कन छ, एउटा साडी 200 रुपियाँमा पनि आउँछ, एउटा साडी 2 लाखमा पनि आउँछ। त्यो सन्दर्भ मूल्यको के औचित्य छ म बुझ्न सकेको छैन। भन्सार कार्यालयहरूले सन्दर्भ मूल्य सूची मुख्य रूपमा चिनी र मरिचको मूल्याङ्कन गर्दा लगाएका छन्। स्थानीय उद्योगहरूलाई संरक्षण र प्रोत्साहन दिने नाममा चिनी आयातलाई निरुत्साहित गर्ने कार्यका लागि सन्दर्भ मूल्य सूचीलाई आधार बनाइएको बताइएको छ। तर यसबाट उपभोक्ताहरू बढी मारमा पर्ने स्थिति सृजना भएको छ। अन्तर्राष्ट्रिय रूपमा चिनीको मूल्य घट्दा पनि नेपाली उपभोक्ताहरूले प्रति किलो 80 रुपियाँमा चिनी किन्नुपर्ने स्थिति स्वयं सरकारले बनाएको छ। विराटनगरको सीमावर्ती जोगबनी बजारमा 22 रुपियाँ सस्तो 58 रुपियाँ प्रति किलोमा चिनी पाइन्छ। कच्चा पदार्थ चिनी प्रयोग गर्ने उद्योगहरू समेत यसको मारमा परेका छन्। यसले गर्दा तयारी वस्तु समेत महँगी नै उद्योगीहरू बताउँछन्। मोरङ व्यापार सङ्घका वरिष्ठ उपाध्यक्ष प्रकाश मुन्धाडा सन्दर्भ मूल्य सूचीलाई बाइबल नबनाउन आग्रह गर्दै व्यापार सहजीकरणमा सरकारले सहयोग गर्ने बताउनुहुन्छ।
अन्डर र ओभर भ्यालुएसनको हिमायती हामी पनि होइन, हामीले पनि अन्डर गर्नुपर्छ ओभर गर्नुपर्छ भन्ने पक्षमा छैन। तर यदि यो सही रेट छ भने त्यसलाई सन्दर्भ पुस्तिकामा यदि बढी रेट राखिएको छ, उदाहरणको लागि जुन त्यो कालो मिर्चको कुरो आइरहेछ 3200-3500 मार्केट वर्ल्ड मार्केटमा चलिरहेछ र 7000 रुपियाँको रेट, $7000 रेट यसमा छ अहिले, त्यो यो कुरो त जायज होइन नि। अब कुनै कुरो अन्डरमा आइरहेछ भने त्यो राज्यले हेर्ने काम हो, राज्यले त्यसलाई सपार्नुपर्छ, सुधार्नुपर्छ, त्यसमा हामी साथ छौँ। त्यसमा सन्दर्भ पुस्तिकाको आवश्यकता छैन, त्यसमा प्रपर बिलिङ हेर्नु, जिटिजिएसटीको बिल छ इन्डियाबाट या अरू ठाउँबाट पनि आउँछ भने हामीले त्यो राइट प्राइस राख्नुपर्छ। हामी फेरि भन्छौँ कि राइट प्राइसमा हाम्रो विरोध छैन, तर सन्दर्भ पुस्तिकालाई टेकेर त्यसलाई बाइबल बनाउनु मिल्दैन, त्यसलाई भन्सारको बाइबल मानेर त्यही कुरो नै बोकेर हिँड्नुपर्छ भन्ने कुरोमा हाम्रो मान्यता छैन। सरकारले सन्दर्भ मूल्य सूची लागू गर्न अघि नै यस आर्थिक वर्षमा विराटनगर भन्सार कार्यालय भएर करिब 29,000 मेट्रिक टन चिनी बिल अफ एक्सपोर्टका आधारमा आयात भएको छ। सरकारले सन्दर्भ मूल्य सूची लगाइदिएपछि यसरी आयात भएको सस्तोको चिनी पनि महँगो बनाएर व्यापारीहरूले फाइदा लिएका छन्। सन्दर्भ मूल्य सूचीका कारण अन्तर्राष्ट्रिय बजारमा हुने मूल्यको उतार चढावबाट उद्योगी र उपभोक्ता दुवै वञ्चित हुने बताउनुहुन्छ उद्योग संगठन मोरङका सदस्य नन्दकिशोर राठी। छ महिनामा क्रोप राम्रो हो, अर्को छ महिनामा क्रोप राम्रो भएन, स्वत बजार घटबड हुन्छ। तर हालको अवस्थाले गर्दा मलाई लाग्दैन कि नेपालका चिनी मिलहरूले पुरा नेपालको सप्लाई गर्न सक्छन्। आज वर्षभरिको आयात त केही न केही गर्नु नै पर्छ, तर आयात गर्दा के छ कि अब गभर्मेन्ट मिलहरूलाई कुनै त्यस्तो मतलब आज घाटामा छन् भने गभर्मेन्टले पनि हेरिदिनुपर्छ, किनभने यिनीहरू यो हाम्रो हरेक डेली उपभोगको चिजहरू हो, हरेक मान्छेलाई चिनीको उपयोग गर्छन्। चाहे त्यो 500 रुपियाँ कमाउनेले हो, चाहे 50,000 कमाउनेले हो, उपयोग हुन्छ। यस्तोमा अलि यो यिनीहरूमा के छ, गभर्मेन्टलाई पनि हेरिदिनुपर्छ र बजार अनुसार चल्नु नै पर्छ, इन्टरनेसनल मार्केट अनुसार चल्नु नै पर्छ। किनभने हामी यसरी हेरौँ, जोगबनीमा आज 60 रुपियाँ चिनी छ, यहाँ चाहिँ 75-80 रुपियाँको हारिहारीमा 15-15 रुपियाँ किलो 5 किलोमिटरको फरकमा छ। यो त एउटा डेली उपयोगको लागि जुन यो आइटम हो, यसको लागि त एउटा ठुलो आज व्यापार घाटै सम्झौँ हामी। अनि आज त्यही चिनी आएर 55 रुपियाँ पर्छ र यहाँ 70 रुपियाँ छ भने हामीले इम्पोर्टै गर्दा राम्रो। भन्सार कार्यालयहरूले सन्दर्भ मूल्य सूची लागू गरेपछि उद्योगी व्यापारीहरू एकातिर खरिद मूल्यभन्दा बढीको भन्सार तिर्न बाध्य छन्, अर्कोतिर मूल्याङ्कनमा देखिएको फरकमा 50% थप भन्सार जरिवाना तिर्नुपर्ने बाध्यता छ। भन्सार कार्यालयहरूले न्यून बिजगीकरण गरेर ल्याएको शङ्का लागेमा मूल्याङ्कनमा 5% नाफा दिएर भन्सार कार्यालयले नै खरिद गर्न सक्ने प्रावधान भन्सार ऐनमा उल्लेख गरिएको छ। तर उद्योगी व्यापारीहरूले माल वस्तु खरिद गर्न आग्रह गर्दा समेत भन्सार कार्यालयहरूले मानेका छैनन्। भन्सार कार्यालयहरूले सन्दर्भ मूल्य सूचीलाई दृढताका साथ लागू गरे व्यापारीहरूले 5% नाफा लिएर वस्तु नै भन्सारलाई जिम्मा लगाउने तयारी गरेका छन्। विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत मीमांसा अधिकारी भन्सार ऐनमा उल्लेख भए पनि वस्तु नै खरिद गर्ने कुनै तयारी नभएको बताउनुहुन्छ। यो एउटा आइटमको भन्दा पनि समग्रमा चाहिँ कानुनी व्यवस्था नै हो, यो चिनी अथवा तपाईँको अर्को केही तेल अथवा यो भन्ने भन्दा पनि भन्सारले उल्लेख गरेको मूल्य चाहिँ कम छ भन्ने लागेमा खरिद गर्न सक्ने भन्ने कानुनी व्यवस्था छ। अब त्यो चाहिँ हामी पनि माथि छलफल गर्छौँ, त्यस्तो खालको अनुरोध आयो या तपाईँको चाहिँ आवश्यकता देख्यो भने विभागसँग पनि गर्नुपर्छ, किनकि किन्ने मात्रै होइन, भोलि हामीले लिडाम गरेर बेच्नु पनि पर्ने हुनसक्छ। त्यो चाहिँ हामीले माथिबाटै निकास चाहिँ निर्देशन हामी प्राप्त गर्छौँ। केही व्यापारीका कारण सन्दर्भ मूल्य सूचीलाई न्यून बिजकीकरण रोक्ने एकमात्र अस्त्र बनाउने सरकारको कार्य अवैज्ञानिक र अव्यवहारिक देखिएको छ। हिजो इन्डोनेसियाबाट सुपारी आयात गरी भारततर्फ तस्करी गर्ने आयातकर्ताहरू अहिले कालो मरिचमा पल्किएका छन्। नेपालमा 650 रुपियाँ प्रति किलो पर्ने कालो मरिच भारतमा भारु 650 बिक्री हुन्छ। एक किलो कालो मरिच भारतमा चोरी निकासी गर्दा प्रति किलो करिब 400 रुपियाँ नाफा हुन्छ। वर्षभरिमा एक कन्टेनर पनि कालो मरिच नेपालीहरू खाँदैनन्। यो कुरा व्यापारीहरूको संगठन नेपाल उद्योग वाणिज्य महासङ्घलाई मात्र होइन अर्थ मन्त्रालयका अधिकारीहरूलाई पनि ज्ञात नै छ। तर यस आर्थिक वर्षमा करिब 500 कन्टेनर कालो मरिच आयात भएको छ। यसरी कालो मरिच आयात गरेर तस्करीलाई बढावा दिने विराटनगरका सुपारी व्यापारीहरू दिनेश राठी र हेमराज दुगड जस्तालाई कारवाही गर्ने कि अवैज्ञानिक र अव्यवहारिक सन्दर्भ मूल्य सूची लागू गर्ने? उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित
उपस्थित हुनेछौँ। नमस्ते।